luxury bed ma. Haina. Aba yaha tokai bhayale. Aaja admit bhako awastha. Changla kasto lagcha je motu duk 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 hudai cha. Kina hunu paryo pitha ma duk duk haina. Ho. Yahi. Okay abi. Kiranya. Suman bhai. Suman bhai cha. अब कस्तो रहेछ टोयलेट टोयलेट हेर्दै हुँदा यहाँ बाबा रहेछ ल चट्टा क्याबिनमा ढुक्क सुमन आज दाजुभाइ बस्छ यिनीहरू ड्युटी ल टक्क टिभी सिभी होइन चट्टेर सबै फेसिलिटी भयो सबकै पछाडि क्याबिन होइन Okay, cabin number 4 ma chai hamro present. Hello, chori hamro. Pai ta dekha ma. Aaja topi topi sida gardin ma hai. Nani hera aun hai. माउजु हेर्नु ल कस्तो खुसी लाग्दैछ यता हेर्न बाउ भयो बाउ यो तैँले मलाई कल गरेको कति अगाडि दुई मिनट अगाडि बुहारीले भनेको म सम्झिरहेको छु 8:21 है 8:21 भन्यो भने ल आज चाहिँ एकदम खुसीको पल आज हाम्रो भतिजनी छोरी आउँदैछ हाम्रो किरणको छोरी नयाँ मान्छे हाम्रो घरमा हस्पिटलबाट ल्याउँदैछु आज टक्कै म यहाँ वेलकम गर्न बसिरहेको छु हाम्रो परिवारै टक्क हामी रेडी छौँ हामी वेलकम गर्नको लागि लक्ष्मीलाई भित्र आउनु यहाँ चाहिँ छोरीको लक्ष्मीको खुट्टाको अब पाउको यहाँ छाप बनाउनुलाई होइन कपडा रेडी छ यो पुस्नको लागि रेडी टक्कै यहाँ पुस्नको लागि अब वाइप गर्नको लागि होइन टक्कै यो कम्फर्ट रेडी छ यो पनि धुप यसरी टक्कै सजाएर राखेको छौँ होइन करुवा दुईतिर साइड बनाएर टक्कै करुवा भइहाल्यो दुईतिर अन्त पानसमा सबै पत्ती बालेर चाहिँ हामीले रेडी हालतमा छ बुम्बो आउनु आउनु अगाडि बन्द बन्द ल टक्कै यहाँ आइपुग्यो नानीहरू अब जसलाई सके ल लक्ष्मी आइपुग्यो ल नानी आइपुग्यो लक्ष्मीले भित्र आउनुको लागि यहाँ त एकदम रेडी हालतमा छौँ हामी होइन टक्कै उसको खुट्टाको छाप चाहिँ हामी राख्छौँ ल हाम्रो लक्ष्मीलाई चाहिँ यो बुम्बो समात फाल्दैन होला ओम रम चोक त्यो धेरै ऊ भदाइ बग्ने खालको हो अलिक अलिक बाक्लो बनाउनु यहाँ भइहाल्छ नि श्री लक्ष्मीको पाइला पाइला लक्ष्मीको पाइला छ ल खै लक्ष्मीको छ है लक्ष्मी त हाँस्नु पर्छ त नि के
Lo solo fabulo. Six costs for a night.
You like? No? You like? I have to give you like.